नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। एमसीसी का कारण सत्ता गठबन्धन नै टुट्ला कि भन्ने टेन्सनमा छन् सत्ता साझेदार दलका नेता। केही यति बेला टेन्सन नहोस् पनि किन, यही सत्ता गठबन्धनमा टेकेर सत्ताको सुविधा लिइरहेका आगामी निर्वाचनमा अलिकति छक्का पञ्जा गर्ने कन्फिडेन्स बनाएर बसेकाहरूलाई गठबन्धन टुट्दा ठूलो झट्का लाग्छ। सत्ता गठबन्धन टुटी जाओस् भन्ने हाम्रो आशय पनि होइन। अमेरिकाको एमसीसी सहयोग लिइयो भने त्यो सहयोगको बदलामा अमेरिकाले नेपालको स्वाधीनता स्वतन्त्रतामाथि नै हस्तक्षेप गर्न थाल्छ भन्ने एउटा ठूलो शंका सबैलाई छ। यस्तो शंका हुनु पनि पर्छ। कसैले केही दिन्छु भन्नासाथ तम्सेर हात थाप्न दौडी हाल्न भएन। एमसीसी को विरोध अहिले यति चर्को स्वरमा भइरहेको छ कि विगतमा विवादास्पद संधि सम्झौताको पक्षमा उभिने केही नेताहरू अहिले एमसीसी को विपक्षमा उभिएका छन्। एमसीसी मार्फत 55 अर्ब दिएर अमेरिकाले नेपालमाथि गलत स्वार्थ पूरा गर्दैछ भन्ने तपाई दर्शकहरूको पनि शंका छ। एउटा कुरा स्पष्टै छ, कुनै पनि विदेशीले बिना स्वार्थ कसैलाई केही पनि दिँदैन। पृथ्वीकै अर्को पाटोमा भएको अमेरिकाको के कुरा गर्ने? सधियार देशहरू भारत र चीनले दिएको सहयोग चाहिँ निस्वार्थ हो र? आफ्ना गाडी मोटरसाइकल बेच्न नपाउने हो भने भारतले नेपालमा सडक बनाइदिन्थ्यो। ट्रकका ट्रक आफ्ना सामान नेपाल ल्याएर बेच्न नपाउने हो भने उसले पुल पुलेसा बनाइदिन्थ्यो। अमेरिकी सहयोगले नेपाल सरकारलाई दिने सहयोगमा यत्रो रडाको छ। भारतले त आफ्नो दूतावासबाट सिधै विद्यालय भवन बाँड्छ, एम्बुलेन्स बाँड्छ, छात्रवृत्ति बाँड्छ। 5 करोडसम्मको सहयोग दूतावासले सिधै सरकारी गैर सरकारी संस्थाहरूलाई वितरण गर्छ। यो विषय एमसीसी भन्दा चान्चुने हो र? विदेशीले सहयोग दिँदा निस्वार्थ भावनाले दिन्छन् भनेर आजको दिनमा दुनियाँमा कसैले पनि पत्याउँदैनन्। वर्तमान पुनको सम्पूर्ण स्वास्थ्य उपचार चीन सरकारले गरिदिएको त नेता पुन आफैले भनेका छन्। विदेशीले नेपाली नेताका लागि गरेको यो लगानी उनीहरूप्रतिको माया मात्रले होला त? नेपाली नेतालाई कहिले चीनले घुमाउन लैजाने, कहिले यो वा त्यो काम दिने नाममा काम दिएको जस्तो गरी आर्थिक सहायता दिने कुरा सबैलाई थाहा छ। विदेशीले यस प्रकारको व्यक्ति व्यक्तिमा गरेका लगानी निस्वार्थ हो र? कुनै पनि मुलुकले निस्वार्थ भएर अर्को मुलुकलाई सहयोग गर्दैन। अरू त के कुरा गर्नु? भूकम्प गएका बेला उद्धारका लागि नेपाल आएका भारतीय सेनाले छानी छानी आफ्नै देशका नागरिकको उद्धार गरी स्वदेश लगेका थिए। चिनिया सेनाले सिन्धुपाल्चोकमा दलाई लामाको प्रभाव अवलोकन गरे भन्नेसम्मको सूचना छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भनिरहेका छन्, म देशको प्रधानमन्त्री एमसीसी राष्ट्रघाती भएको भए त्यस्तो सम्झौता संसदबाट अनुमोदन गराउला त? प्रधानमन्त्रीको यो भनाई एकैछिन सुनौ। एमसीसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढ्या छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पर्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न काहीँ राष्ट्रघाती देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघाती देखाएको छ। म पनि नेपाल प्रधानमन्त्री हुँ। नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले। म पनि प्रजाको लडेको राष्ट्रको लागि लडेको मान्छे हो। किन राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? हो, यसका प्रधानमन्त्रीले नै राष्ट्रहित विपरीत कार्य गर्छन् भन्ने कुरा हामीलाई पनि लाग्दैन। तर विगतमा भएका केही सन्धि सम्झौताबाट हामी तर्सेका जरुर छौँ। एमसीसी सम्झौतामा भएका केही प्रावधान बढी विवादित देखिएका छन्। पहिलो हो, यो सम्झौता संसदबाट पास हुनुपर्छ। एमसीसी को सहयोग अमेरिकाले पनि आफ्नो देशको संसदबाटै पास गरेको थियो। लिने दिने दुवै मुलुकले संसदबाट पास गरेको देखिन्छ। यस्तो सहयोग लिएका कारण विश्वका कुनै पनि मुलुकमाथि अमेरिकी हस्तक्षेप बढेको ठोस रिपोर्ट प्राप्त भएको पनि छैन। एमसीसी को पैसाले बन्ने योजनामा भारतको सहमति हुनुपर्छ भनिएको छ। अन्तर्देशीय प्रसारण लाइन बनाउँदा भारतले सहमति नदिए कसरी लाइन बनाउन सम्भव होला र? एमसीसी को एक अर्को शर्त जसलाई अहिलेसम्मकै खतरनाक भनिएको छ त्यो हो, यो सम्झौताका शर्तसँग नेपालको आन्तरिक कानुनका कुनै दफा बाजिए भने एमसीसी सम्झौताका शर्त मान्य हुनेछन् भन्ने। यसको जवाफमा भनिएको छ, कानुनी उल्झनमा फसेर 5 वर्षको प्रोजेक्टलाई अनन्तकालसम्म नलम्बियोस् भनेर यस्तो शर्त राखिएको हो। कानुनी वा अन्य प्रशासनिक प्राविधिक उल्झनमा फसेर नेपालका आफ्ना विकासे प्रोजेक्ट कति वर्षसम्म लम्बिएका छन् भन्ने बुझ्न सिक्टा सिंचाई योजना हेरे हुन्छ, जुन 15 वर्षदेखि अझै पनि निर्माणाधीन छ। बानी जमर कुलरिया सिंचाई योजना सुरु भएको 11 वर्ष भयो, 50% पनि काम भएको छैन।
हुलाकी राजमार्गको कुरा गर्ने हो भने त यो दशकौं लाग्ने होइन, यसले 1-2 शताब्दी नै लिने जस्तो देखिन्छ। एमसीसीको पैसाले बन्ने भनेको प्रसारण लाइनको हकीकत पनि यस्तै नहोस् भनेर यस्तो शर्त राखिएको तर्क छ। नेपाली राष्ट्रियताका लागि एमसीसी खतरनाक छ भनिएको छ, तर सारमा भन्नुपर्दा एमसीसी भन्दा खतरनाक त हाम्रै देशका नेता छन्, जसले महाकाली सन्धि गरेर नदीको आधा हिस्सा भारतलाई बुझाए, जसले कोशी सम्झौता गरेर ब्यारेजको चाबी भारतको हातमा पुर्याए, जसले गण्डक सम्झौता गरेर बिहार र यूपीमा सिंचाइको सुविधा दिलाए, आफ्नैतिरका किसानलाई घर न घाटको अवस्थामा पुर्याए। नेपाल परचक्रीहरूबाट त जसो तसो जोगिएला, तर आफ्नैहरूबाट चाहिँ जोगिन मुस्किल छ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा आज पनि हामी विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ र आजको कार्यक्रममा एक मेन पावर कम्पनीको गुण्डागर्दी समेटिएको रिपोर्ट हामी प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। विशेष गरी वैदेशिक रोजगारीका नाममा खाडी मुलुक पुर्याइएका पीडितहरूको उद्धार गरिदिन आग्रह गर्दै मेन पावर कम्पनी पुगेका आफन्तहरूमाथि कम्पनीका सञ्चालकले झण्डै 150 जना जति गुण्डा लगाएर कुटपिट गराएका छन् र हाम्रा टिभी जर्नलिस्टमाथि समेत कुटपिट र दुर्व्यवहार भएको छ। यो विषयको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र त्यस्तै आजको कार्यक्रममा प्रदेश 1 ले 7 मन्त्रालय टुक्राएर 12 पुर्याएको प्रसङ्ग सहितको रिपोर्ट पनि हामी प्रस्तुत गर्नेछौँ र यस विषयमा प्रदेश 1 का मुख्यमन्त्रीसँग कुराकानी गर्ने प्रयास पनि गर्नेछौँ र त्यस्तै दुर्घटनामा परेका मृत्यु भएका मानिसका लासमाथि कसरी लुटपाट हुन्छ त्यो पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ र कैलालीको एक क्याम्पसमा 40 लाख खर्चेर बनेको भवन पनि कस्तो अवस्थामा छ त्यो पनि हामी देखाउने प्रयास गर्नेछौँ। जहाँ 40 लाख खर्च गरेर बनाइएको भवन कस्तो छ भने हेर्न जाँदा पिलर मात्रै त्यो पनि आधा अधुरो भेटिएको छ। यो विषयको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम यति बेला खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 तपाईका लागि खुला गरिसकेका छौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै आपद विपदमा पर्नु भएको छ र आफ्नो समाजमा वरपर कुनै पनि विकृति विसङ्गति र गलत गतिविधिबारे खबरदारी गर्न चाहनुहुन्छ, केही जानकारी पाउनु भएको छ भने कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर तपाईले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। त्यसको समाधान निकाल्ने कोसिस र त्यससँग सम्बन्धित रहेर सम्बन्धित निकायलाई प्रश्न गर्ने कोसिस हाम्रो तर्फबाट रहनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, हराएको भनिएको 24 लाख मात्रा कोरोना विरुद्धको खोप खोजी गर्न सरकारले गठन गरेको छानबिन समितिले ती खोपको हिसाब निकाल्न सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 27.73% अर्थात् 160 जनाले तालीमा र 72.27% अर्थात् 417 जनाले गालीमा मत जाहेर गर्नु भएको छ। यो मत सर्वेक्षण अनुसार गालीमा बढी मत देखिएको छ र सरकारले गठन गरेको छानबिन समितिले खोपको हिसाब निकाल्न सक्दैन भन्नेमा बढी मत देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, एमसीसी सम्झौता पास गर्न र एमालेको माग पूरा गर्न दलहरू सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध प्रस्ताव ल्याउन एकै कित्तामा आइपुग्छन् भन्नेले तालीमा र आइपुग्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शक महानुभावहरू, आम सर्वसाधारणले समय सान्दर्भिक रूपमा उठेका विषयहरूमा के मत राख्दछन् भन्ने विषयमा जानकारी प्रदान गर्नका लागि यहाँहरूले हाम्रो पात्रोको एप्लिकेसन मार्फत आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। प्रदेश 1 ले अहिलेसम्म 3 मुख्यमन्त्री पाइसक्यो। धेरै नेताहरूले मन्त्री हुने रहर पूरा पनि गरे, तर प्रदेशको नाम राख्ने काम 3 थरी सरकारबाट पार लागेन। यसबीच सत्ता साझेदार दलका नेताहरूलाई मन्त्री पद दिएर खुसी पार्न मन्त्रालय टुक्राउने प्रवृत्ति प्रदेश 1 मा पनि प्रवेश गरेको छ। मन्त्रालय संख्या किन बढाइयो भन्ने प्रश्नमा मुख्यमन्त्रीहरूले भनेका छन्, धेरै मन्त्रालय धेरै मन्त्रीहरू भए भने काम चुस्त दुरुस्त हुन्छ। प्रदेश 1 ले 7 मन्त्रालय टुक्राएर 12 पुर्याएको यो प्रसङ्ग जनताको कामसँग सम्बन्धित छ त? यो विशेष रिपोर्ट हेर्नुहोस्।
बागमती प्रदेशमा 14 मन्त्रालय र 18 मन्त्री बनाउँदै गर्दा मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले मन्त्रालयको काम चुस्त दुरुस्त गर्ने यस्तो कार्य गरिएको तर्क गरेका थिए। मन्त्री र मन्त्रालयको संख्या बढेपछि चुस्त दुरुस्त रूपमा भएको कुनै पनि काम चाहिँ देख्न पाइएको छैन। बागमती प्रदेश चाहिँ अन्य 5 प्रदेशहरूले पनि मन्त्रालय फुटाउँदै भागबण्डा मिलाइरहेका छन्। अहिले आफ्नै प्रदेशको नामाकरण गर्न नसकिरहेको प्रदेश नम्बर 1 ले पनि 7 वटा मन्त्रालयलाई टुक्र्याएर 12 वटा बनाएको छ। प्रदेशमा विकासका लागि 15 अर्ब 23 करोड खर्च छुट्याइएको छ। मन्त्रीमाथि मन्त्री थप्दा यही बजेट पनि आर्थिक वर्षको 6.5 महिना बितिसक्दा जम्मा 21% मात्रै खर्च भएको छ। एक मन्त्री थप्दा प्रदेश सरकारले कम्तीमा 50 करोड खर्च गर्नुपर्छ। अर्थात् 15 अर्बको विकासका लागि मन्त्री वा मन्त्रालयका लागि मात्रै पनि वार्षिक 6 अर्ब खर्च हुने भएको छ। आफ्ना मन्त्री वा मन्त्रालय पाल्न प्रदेश सरकारले विकास खर्च कटौती गर्नुपर्ने अवस्था सिर्जना भएको छ। प्रदेशको काम छिटो छरितो हुन सकोस् भनेर मन्त्रालय फुटाउनु परेको तर्क दिने गरिएको भए पनि यो काम मूलतः सत्ता साझेदार दलहरूबीच भागबण्डा मिलाउन गरिँदै आइएको छ। अझ प्रदेश नम्बर 1 मा त मन्त्रालय फुटाउन कार्यदल नै बनाइएको थियो। आफ्नै नाम समेत राख्न नसकेको भनेर आलोचनाको शिकार भइरहेको प्रदेश नम्बर 1 सरकारले मन्त्रालय फुटाएको सूचना केही समय गुपचुप राख्ने प्रयास गरेको थियो। नेकपा विभाजन भएपछि मुख्यमन्त्रीहरू फेरिने र गठबन्धन सरकारमा भागबण्डा मिलाउन मन्त्रालय टुक्रा पार्ने प्रवृत्ति सुदूरपश्चिम बाहेक सबैतिर बढेको छ। पहिले सबै प्रदेशहरूमा 7 मन्त्रालय थिए। यसबीच बागमती प्रदेशले कीर्तिमानी 14 मन्त्रालय र 18 मन्त्री बनायो। त्यसपछि लुम्बिनीले 13, गण्डकीले 12, मधेसले 11 र कर्णालीले 8 मन्त्रालय बनाइसकेका छन्। संघीयता कार्यान्वयन भएपछि सिंहदरबारमा निहित भएको अधिकार नागरिकको घर आँगनमै पुग्ने आकलन गरिएको थियो। तर संघीय व्यवस्थामा दलहरू आफ्नो निहित स्वार्थमा अल्झिँदा नागरिकका समस्या भने जिउका तिउँ भइरहेका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई हाम्रो सम्पर्कमा हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद, नमस्कार। हजुर, अब तपाईँको नाम समेत जोड्दा प्रदेश 1 ले विशेष गरी 3 जना मुख्यमन्त्री पाइसक्यो, अझै पनि नामाकरण हुन सकेको छैन। यसबीच विशेष गरी मन्त्रालय थप्ने, मन्त्री थप्ने काम सुरु गर्नुभयो। प्रदेश 1 को मुख्य समस्या भनेको मन्त्री संख्या कम हुनु हो, के भनेर थप गर्नुभयो? त्यो पनि हो, हजुर, त्यो पनि हो। किनभने अघिल्लो सरकारले अत्यन्तै सानो मन्त्रालयको संख्या बनाएर एउटै मन्त्रालयमा धेरैवटा काम खापेर छिटो छरिटो ढङ्गले काम गर्न सकेको थिएन। त्यसो भएको हुनाले मन्त्रालयको विस्तार गर्नु एउटा महत्त्वपूर्ण काम बाँकी थियो। त्यो काम हामी गर्दैछौँ। दोस्रो, नामको सन्दर्भको कुरामा हामी भर्खरै मात्रै सरकारमा आएका छौँ। नाम भनेको संसदले टुङ्गाउने हो। संसद अहिले नचलेको अवस्थामा त्यो चाहिँ टुङ्गिने अवस्था छैन। अब संसद समयक्रममा आफ्नो नियमित प्रक्रियामा अगाडि बढ्दाखेरि अब यो महिनाको अन्तिममा सुरुवात हुन्छ। त्यसपछि ढिला सुस्ती भयो भने थोर बहुत हामीले पनि अब्जस लिनु पर्ला। तर यो चाहिँ संसदले टुङ्गो लगाउने पर्ने भएको हुनाले यो टुङ्गिँदा अथवा नटुङ्गिँदा यसको जसको भागीदार पनि संसद बन्छ, अब्जसको भागीदार पनि संसद बन्छ। त्यस कारणले गर्दाखेरि यो सरकारले मात्रै यसको जिम्मेवारी र भागीदार बन्ने कुरा चाहिँ होइन यो। हजुर, ठिक छ मुख्यमन्त्रीज्यू, जस्तो अब कामलाई चुस्त दुरुस्त गर्नका लागि मन्त्रालय थपेको भनेर यो किसिमको कुरा त गरियो, तर दलगत भागभण्डा मिलाउन, मन्त्रालय फुटाउन कार्यदल बनेको थियो नि, होइन र? होइन, विषय हेर्नुहोस् न, तपाईँ यो हल्लाको पछाडि चाहिँ दौडिनु भएन, हल्ला गर्नु पनि भएन पत्रकारहरू अथवा कसैले पनि। हजुर, खास गरी विषयवस्तुको गहिराइमा जानु पर्यो। जस्तै एउटा सामाजिक मन्त्रालयमा स्वास्थ्यको काम ती छ, शिक्षाको काम ती छ, खेलकुदको काम ती छ, बालबालिका जनसङ्ख्या लगायतको काम चाहिँ तिनै छ। अर्को पर्यटन वन उद्योग मन्त्रालयमा वनको, पर्यटनको, त्यसपछि उद्योग लगायतको काम ती छ। र एउटा पर्यटन मन्त्रालयले आफूले 400-500 एउटा चाहिँ प्रोजेक्ट चाहिँ गाउँको कुना कन्दरामा गएर एउटा चाहिँ अफिसले काम गर्नु पर्दाखेरि उसले चाहिँ म्याराथन दौड जस्तो दौडिँदा पनि उसले चाहिँ त्यो सबै ठाउँमा गएर त्यसको सर्वे गर्ने, त्यसको फेरि निरीक्षण गर्ने, फेरि त्यसको चाहिँ फर्स्योट गर्ने खालको काम गर्न सक्ने अवस्था छैन। त्यसो हुँदाखेरि यो ढङ्गले विषयवस्तुमा जानु पर्यो। त्यतिकै हिजो 3 थियो, अहिले 4 बनायो, के नै भयो भनेर हल्ला गर्नु चाहिँ एकदम बेमनासिब। त्यो चाहिँ
वस्तुसँग त हुँदैन। अब तपाईँको प्रदेशमा विकासका लागि भनेर 15 अर्ब 23 करोड छुट्याइएको छ, 12 मन्त्रालयका लागि वर्षमा 6 अर्ब खर्च हुन्छ भन्ने देखिएको अवस्थामा 15 अर्बमा मन्त्री वा मन्त्रालयका लागि 6 अर्ब चाहिँ खर्च हुने भनेपछि विकास त एकादेशको कथा बन्ने भयो नि त मुख्यमन्त्रीज्यू। अब त त्यो चाहिँ अजुवा कुरा गरेर हुन्छ? त्यो कसरी अजुवाको कुरा भयो? खर्च हुने हो र? त्यो त मन्त्रालयगत हुने चाहिँ कामको लागि विकास योजनाको लागि पो खर्च हुने हो त। त्यो मन्त्रीको लागि खर्च हुने हो र? मन्त्रीको लागि त चाहिँ के भने एउटा सांसद र मन्त्रीको चाहिँ तलब कति फरक छ? हजुर, त्यही 3-4 हजारको तलब फरक होला, अनि त्यत्रो खर्च पर्छ। यस्तो चाहिँ हचुवा कुरा गरेर पनि हुन्छ? अब सर मुख्यमन्त्रीज्यू, अब संरचना निर्माण गर्नु पर्यो, कर्मचारी संरचना बनाउनु पर्यो, हरेक मन्त्रालयका आफ्नो किसिमको विधि प्रक्रियाहरू अनुसारका खर्च गर्नु पर्यो भनेपछि खर्च त बढ्यो नि त, होइन र? सबै सरकारी अफिसमा मन्त्रालय बस्छ। हजुर, त्यही कर्मचारीहरू स्वास्थ्यको स्वास्थ्य मन्त्रालयमा जाने हो, चाहिँ शिक्षाको शिक्षामा जाने हो, खेलकुदको खेलकुदमा जाने हो। त्यही कर्मचारीहरू बाँडिएर गर्ने हो, अरू कुनै नयाँ भर्ती गर्नुपर्ने आवश्यकतै छैन। तर मन्त्री पाल्नका लागि त मन्त्रीहरू पाल्नका लागि त विकासको खर्च चाहिँ काट्नुपर्ने अवस्था आउँदैछ भन्ने बुझिएको छ नि त, त्यस्तै हो त? भनिहालेँ नि, मन्त्रीको सांसद र मन्त्रीको खर्च भनेको 2-3 हजार फरक पर्छ। अनि कसरी यत्रो ठुलो चाहिँ हल्ला गर्नुपर्ने विषय थियो? त्यस कारणले गर्दाखेरि के हुन्छ भने मन्त्रालय विस्तार चाहिँ नगर्दाखेरि जसरी योजना कार्य नभएर फिर्ता आउँदाको घाटा हुन्छ, हजुर, मन्त्री थप्दाको चाहिँ जुन आर्थिक दायित्व बढ्छ त्यो कम हुन्छ तुलना गर्दाखेरि। यसरी पो हेर्नु पर्यो त। हजुर, अब त्यसो भए ठिक छ, प्रदेशसभा सदस्यको 20% चाहिँ मन्त्री बनाउन पाइने संवैधानिक छुट छ। अब यो छुटको चाहिँ थप प्रयोग गर्नुहुन्छ कि यतिमै रोकिनुहुन्छ त तपाईँ? होइन, हामी त्यो सीमासम्म जाँदैनौँ। त्यो सीमासम्म जाने हाम्रो चाहिँ कुनै सोचाइ पनि छैन, त्यो आवश्यकता पनि पर्दैन। हजुर, हस्, यो विचार राख्नुभयो, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद मुख्यमन्त्रीज्यू। हस्, धन्यवाद धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ र विशेष गरी मन्त्री पाल्नका लागि भनेर विकासको खर्च काट्नुपर्ने अवस्था आउँदैछ भन्ने सन्दर्भलाई लिएर हामीले यो कुराकानी गऱ्यौँ र विशेष गरी 6 अर्ब खर्च भन्ने छ 12 मन्त्रालयकै वर्षमा चाहिँ यो किसिमको आँकडा निकालिएको छ। तर 15 अर्बमा मन्त्री वा मन्त्रालयका लागि 6 अर्ब खर्च हुन्छ भनेपछि विकासका योजनाहरू कसरी पुरा गर्ला प्रदेश सरकारले भन्ने किसिमको संशय पैदा भइरहेका बेला यो विषयलाई हामीले कार्यक्रममा समावेश गऱ्यौँ। यसरी मन्त्रालयहरू मात्रै बढ्ने तर विकासका कामहरू अघि नबढ्ने यस किसिमको परिस्थिति अन्य प्रदेशहरूमा पनि देखिएको छ र त्यही पदचापलाई यति बेला प्रदेश एकले पनि पछ्याएको स्थिति छ। र यति बेला भने कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ, त्यस पछाडि हामी क्रमशः रिपोर्ट प्रस्तुत गर्नेछौँ। नमस्कार, को बोल्दैहुनुहुन्छ, कहाँबाट? हजुर दर्शक नमस्ते सर, मेरो हो। सर्वप्रथम त धेरै धेरै धन्यवाद न्युज 24 टिम र सिधा कुरा जनतासँग कार्यक्रमलाई मेरो कुरा राख्ने मौका दिनुभयो। मेरो गुनासो छ कुवेत एम्बेसी प्रति। हामीहरू यहाँ कुवेत एम्बेसीमा केही कामहरू लिएर जान्छौँ, त्यति बेला उहाँहरूले धेरै प्रोसेसहरू भन्नुहुन्छ, यो गर्नुहोस् त्यो गर्नुहोस्, होइन? पछिल्लो समयमा म लाइसेन्स बनाउनलाई कुवेत एम्बेसी गएको थिएँ, हाम्रो कम्पनीले अप्लाई गरेको थियो। त्यति बेला कुवेत कमिटीले हाम्रो अप्रुभ गर्दैन, लाइसेन्स चाहिँ ट्रान्सलेट गर्दैन, यहाँ अरबी भाषामा ट्रान्सलेट गर्नुपर्ने हुन्छ, त्यो गर्दैन। किनभने नेपालमा अहिले त्यो अनलाइन हेर्ने सिस्टम बन्द गरेको छ। त्यहाँ अनलाइन लाइसेन्स हेर्न खोज्दा एउटा चिठी आउँछ, कोरोना भाइरसका कारणले चाहिँ हामीले यो अहिले देखाउन सक्दैनौँ भनेर अहिले पनि आइरहेको छ। हजुर, नेपाल सरकारले बन्द गरेको छ, त्यस कारणले तपाईँहरूले अहिले नै सक्दैनौँ। नेपालमा गएर नेपाल जहाँबाट लाइसेन्स बनाउनु भएको त्यहाँ गएर पेपर त्यसले काठमाडौँ लिएर छाप लगाएर लिएर आउनुहोस् भन्नुहुन्छ है। हजुर, मेरो घर जस्तो कि दैलेख हो, दुर्गम क्षेत्र दैलेखमा हो, मैले लाइसेन्स बनाएको नेपालगञ्जबाट हो। त्यो लाइसेन्स लिएर काठमाडौँ आएर हामीले छाप लगाउनु पर्ने। मेरो घरमा बुवा हुनुहुन्न, आमा हुनुहुन्न, दाजुभाइहरू पनि कमाउन हिँड्नु भएको छ, घरमा साना साना बच्चा छन्। एउटा 3 वर्षको बच्चा लिएर मेरो श्रीमती कुन कुन निकायमा गएर छाप लगाएर आउने छ? हामीले नेपाल सरकारले स्वीकृति दिएर भिजामा ड्राइभर भनेर पठाएको छ भने, मसँग अलरेडी लाइसेन्स छ भने पनि यहाँको एम्बेसीले अझै पनि हामीलाई यो भन्छ कि तपाईँहरूको लाइसेन्स डुप्लिकेट हो, तपाईँहरू यो हुँदैन त्यो हुँदैन।
भेरिफिकेसन गराएको 500 रुपियाँको रसिद हुँदा हुँदै पनि फेरि पनि भेरिफिकेसन गराएको रसिद छ, हामीसँग लेटर छ भेरिफिकेसन, बकाइदा यातायातले छाप लगाएर दिएको छ त्यो कि तपाईँहरूको लाइसेन्स ओरिजिनल हो, फेरि पनि त्यसलाई काठमाडौँ नै लिएर छाप लगाउनु पर्ने किन? मसँग यस्तो भयो, त्यस्तो साथीहरू डडेलधुरा, बाजुरा, दार्चुला त्यति टाढाको साथीहरूलाई पनि त्यस्तो समस्या भयो भने के हुन्छ भोलिको दिनमा? तपाईँले एकदमै गम्भीर विषयमा आफ्नो कुराकानी उठान गर्नु भएको छ। यो विषयमा सम्बन्धित दूतावासको ध्यान आकर्षण पक्कै पनि हुनेछ र यससँग सम्बन्धित थप डिटेल्सहरू हामीलाई पठाइदिनु होला। के भएको रहेछ यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, विदेशी भूमिमा यसरी प्रक्रुटमेन्ट प्रोसेसका नाममा विभिन्न किसिमका प्रलोभन, विभिन्न किसिमका झन्झटहरू दिने काम दूतावास पनि भइरहन्छ। त्यसैको एक उदाहरण र गुनासो स्वरूप हामीलाई अहिले कुवेत एम्बेसीको गुनासो आएको थियो र पक्कै पनि एम्बेसीले यस विषयमा आफ्नो गम्भीर रूपमा ध्यान आकर्षण गराओस्। दूरदराजका नागरिकहरू विदेशी भूमिमा रोजगारीका लागि पुग्छन् तर त्यहाँ पुगिसकेपछि कागजी प्रक्रियामा पनि अनेक किसिमका झन्झटहरू उहाँहरूले बेहोर्नु पर्ने यो किसिमको परिस्थितिलाई गम्भीर रूपमा यसको सहजीकरण गर्नका लागि दूतावासले आफ्नो ध्यान आकर्षण गराओस्, यही चाहन्छौँ। उहाँको विषयमा के भएको रहेछ बुझ्ने कोसिस हाम्रो तर्फबाट रहनेछ भन्दै आजको अर्को विषय अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। वैदेशिक रोजगारीका नाममा भिजिट भिजामा दुबई पुर्याउने, दुबई लैजान पनि जनही 8-8 लाख असुली गर्ने अनि त्यसरी विदेश पुर्याइएकाहरूलाई त्यही बिचल्लीमा पार्ने, आफ्ना छोरा भतिजाको बिजोग भयो भन्न जाने आफन्तलाई उनीहरूकै पैसाबाट गुन्डा पालेर कुटपिट गराउने यो धन्दा गरेको छ गुङ्गवी स्थित ट्रिपल स्टार एम्प्लोइमेन्ट नामक मेन पावर कम्पनीले। मङ्गलबार 150 गुन्डा तैनात गरेर मेन पावरका सञ्चालक हरिकाजी गुरुङले यो देश गुन्डाबाट कसरी चलेको छ भनेर सोध्नेहरूलाई आफ्नै कार्यालयबाट लाइभ देखाइदिए। हेरौँ यो विशेष रिपोर्ट। वैदेशिक रोजगारका नाममा खाडी मुलुक पुर्याइएका पीडितहरूको उद्धार गरिदिन आग्रह गर्दै मेन पावर कम्पनी पुगेका आफन्तमाथि कम्पनीका सञ्चालकले गुन्डा लगाएर कुटपिट गराएका छन्। काठमाडौँको टोखा 14 गङ्गोमा रहेको ट्रिपल स्टार एम्प्लोइमेन्टका सञ्चालक हरिकाजी गुरुङले पीडितका आफन्त कुटाउन 150 जना गुन्डा परिचालन गरेको घटनाका प्रत्यक्षदर्शीहरूले बताएका छन्। वैदेशिक रोजगारी भनेर युवाहरूलाई भिजिट भिसामा दुबई पुर्याएर बिचल्लीमा पारेको भन्ने आरोप खेपिरहेको ट्रिपल स्टार एम्प्लोइमेन्टद्वारा परिचालित गुन्डाहरूले पीडितका आफन्तसँगै समाचार सङ्कलन गर्न पुगेका पत्रकारमाथि कुटपिट गरेका छन्। 15-20 जना पीडितहरू थियो, कोही 9 लाख कोही 10 लाखको केसहरू लिएर चाहिँ उहाँहरू आउनुभएको थियो। उहाँहरूले हामीलाई बोलाउनु भयो अनि हामी त्यहाँ पुग्दाखेरि पुरै हातपात भइरहेको छ अनि त्यसपछि हामीलाई पनि हातपात भयो। 4 महिना अघि यही मेन पावर कम्पनीबाट 12 जना नेपाली युवाहरूलाई ग्लोबल सेक्युरिटी सर्भिसमा काम लगाइदिने भन्दै प्रलोभनमा भिजिट भिसामा दुबई पुर्याइएको थियो। ज्ञानेन्द्र राणाभात, सुनिल पन्थ, लम्बेसन राणा, चन्द्रबहादुर विक, अर्जुन तामाङ, रोशनराज पण्डित, प्रताप तामाङ, सिराई सरदार, झकबहादुर थापा, युवराज पन्त, सन्तोष न्यौपाने र निरज सुनुहार गरी 12 जनालाई युएई पुर्याइएको थियो। उनीहरू प्रत्येकबाट मेन पावर कम्पनीले 8 लाखका दरले रकम असुलेको पीडितहरू बताउँछन्। तर मेन पावरले भने जस्तो काम नलगाएपछि उनीहरू 4 महिनादेखि अलपत्र छन्। हामीले फोन गर्यो उल्टो चाहिँ हामीलाई थर्काउने, गाली गर्ने, काम हुँदैछ भन्ने झुल्याउने गरिरहेछ। अहिले हाम्रो अब भिजा पनि सकिन, अब 2-4 दिन भन्दा बाँकी छैन सर। यो अवस्थामा पनि कुनै पनि काम हुने कतै पनि सूचना नपाएपछि हामीले चाहिँ आफ्नो सुरक्षाको लागि र हाम्रो जीवनको रक्षाको लागि हामीले चाहिँ सहयोगको अपिल गरेका छौँ सर। यही नै चाहिँ हजुरहरूले चाहिँ हाम्रो कुरा सुनवाई गरेर हामीलाई जति सक्दो छिटो यहाँबाट उद्धार गरी हाम्रो फसेको पैसा र दोषीलाई कारबाही होस् भनेर हाम्रो माग पनि छ। कि कसो साथी हो? जनही 8 लाख असुलिएको रकम गुन्डामा खर्च। मेन पावरले राम्रो कामको प्रलोभनमा पारेर युवाहरूसँग जनही 8 लाख रुपियाँ असुली गरेको पीडितका आफन्तको दाबी छ। अवैध रूपमा असुली गरिएको पैसा मेन पावरले गुन्डा पाल्न, गुन्डा परिचालन गर्न खर्च गरेको देखिएको छ। मङ्गलबार पनि पीडितका आफन्त कार्यालय पुग्ने बित्तिकै सञ्चालकले तत्कालै 150 गुन्डा तैनात गरे। त्यसपछि अन्धाधुन्द कुटपिटमा ओह्राली। पीडितका आफन्तहरू सहित पत्रकारहरूलाई समेत लखेटी रोकथाममै हुने गरी कुटपिट गरेको प्रत्यक्षदर्शीहरू बताउँछन्। हामीलाई नम्बर हान्न आउँदैन। भित्रबाट आवाज आइरहेको थियो, बाहिर उठ्यो नि के भयो?
कि राम्रो काम दिलाउनु पर्यो कि पैसा फिर्ता दिनु पर्यो भन्दै पीडितका आफन्तहरू म्यान पावर कम्पनी धाइरहेका थिए, तर कम्पनीले वास्ता नै गरेको थिएन। यही क्रममा म्यान पावरले अत्याचार नै गरेपछि मिडियासहित पीडित पक्ष म्यान पावर कम्पनी पुगेको थियो, तर म्यान पावर कम्पनीले गुन्डा लगाएर उल्टै चिरपट र बाँसका भाँचाले कुटपिट गर्न लगायो। कुटपिटपछि गुन्डाहरू फरार भए, घाइते भएकाहरूले उपचारका लागि ग्रिन सिटी अस्पताल लगियो। त्यहाँनिर 81 म्यान पावरको सञ्चालकले चाहिँ 100-150 जनाको हुलमा गुन्डाहरू या चाहिँ अब उहाँहरूको सञ्चालक को होला होइन, उहाँहरू आएर चाहिँ एकचोटि केही बुझ्दै नबुझिकन हात छोड्न थाल्नुभयो। त्यहाँभित्र भएका पीडितहरू कति धेरै पीडितहरू थिए, उहाँहरूलाई पनि हात छोड्नु भयो र हामीलाई पनि हात छोड्नु भयो। र अहिले चाहिँ कोही साथीहरू हुन्छ, मेरो चाहिँ अमल फ्र्याक्चर भएर बसिरहेको छु म। मलाई मेरै क्यामेराले टाउकोमा हानेको छ, यतातिर इँटाले हानेको छ, हेलमेटले हानेको छ, यो पातो चल्दैन, यता चल्दैन होइन। हामीहरूले केही न क्यामेरा ओपन गरेको छ, हामीहरूलाई पीडितले एकचोटि आइदिनु न, हामीहरूको मान्छे दुबईमा फसेको छ, हाम्रो 7 लाख रुपियाँ लिएर ओभर स्टे पनि भएको छ, एकचोटि प्लिज आइदिनु न भन्दाखेरि हामीहरू आखिर मेन पावरमा झगडा गर्न पनि गएको होइन, उसले नखिच भन्दा पनि हामी खिच्दैनौँ होइन। स्वदेशमा गुन्डाराज, प्रदेशमा बिल्लीबाज। ट्रिपल स्टारका सञ्चालकले युवाहरूसँग असुली गरेको अवैध रकम तिनै युवाका आफन्त कुट्न खर्चेको देखिएको छ। यता आफन्त कुट्ने, उता युवाहरूको बिल्लीबाज पनि हुने यो दुःखद स्थिति एक कम्पनीका कारण सिर्जना भएको छ। मेन पावरले कुनै पनि नदेखाइसके पछाडि हामी चाहिँ आज हाम्रो नेपाल र हामी नेपाली टिमसहित हाम्रो चाहिँ न्युज 24 को चाहिँ हाम्रो पत्रकार साथीहरू सबै त्यहाँ जाँदाखेरि हामीमाथि उनीहरूले लगभग 100-150 जनाको टिम गुन्डाहरू लगाएर हामीमाथि नै चाहिँ आक्रमण गरियो। न्युज 24 कर्मीमाथि पनि कुटपिट। पीडितका आफन्तहरू मङ्गलबार मिडियासहित म्यान पावर कम्पनीको कार्यालयमा पुगेका थिए। त्यसक्रममा 24 हेल्प डेस्कमा पनि पीडितहरूको गुनासो आएपछि हाम्रा टिभी जर्नलिस्ट महेश्वर केसी म्यान पावर कम्पनीको कार्यालयमा पुगेका थिए, तर पीडितका आफन्तहरूको समस्या सम्बोधन गर्नुको साथो कम्पनीले हाम्रा टिभी जर्नलिस्टमाथि पनि कुटपिट गरायो। न्युज 24 अङ्कित ज्याकेट च्यात्ने र क्यामेरा समेत खोसेका छन्। 81 अब मेरो मान्छे मलाई तान्न आउनुभयो, तानेर भित्र गेटभित्र मैले भित्र गएकै थिएन, खिच्न भित्र गएको थिएन, बाहिरबाट खिचिरहेको थिएँ। खिच्नु धेरै भएको थिएन, मलाई 1 मिनट 30 साल धेरै भएको थिएन, अलिक खिच्दै थिएँ। त्यसपछि भित्र लानुभयो, भित्र लगेर चाहिँ मेरो क्यामेराहरू लिइदिनु भयो। त्यसपछि मेरो कार्ड थियो, कार्ड पनि खोजिदिनु भयो। त्यो कार्डको चाहिँ टुक्रा मात्रै बाँकी छ मसँग, त्यस्तो आइडी कार्डको चाहिँ। अब यो मेरो जो ज्याकेट थियो, ज्याकेट मेरो टुक्रा भयो। यो उनीहरूले अछार पछार कारण पार्नुभयो। अनि मलाई यसमा चाहिँ जिउमा त्यति असर छैन, मलाई हल्का नि यहाँनिर चाहिँ हल्का एउटा घाउ जस्तो छ। प्रहरीबाट पनि दृश्य कैद गर्न बन्देज। घटनास्थलमा पुगेका प्रहरीले कुटपिटबाट रोक्न सकेनन्। गुन्डाहरू ठुलो समूहमा आएका हुनाले प्रहरीलाई समेत रोक्न हम्मे पर्यो। हाम्रा टिभी जर्नलिस्टमाथि कुटपिट भएको खबर पाउने बित्तिकै हाम्रो टिम हतार म्यान पावर कम्पनीमा पुग्यो, तर कुटपिट गर्नेहरू फरार भइसकेपछि पनि हाम्रो टिमलाई दृश्य कैद गर्न प्रहरीले समेत बन्देज लगाउने प्रयास गरिरह्यो। यद्यपि कुटपिटमा संलग्नहरू फरार भए पनि प्रहरीले म्यान पावरका सञ्चालक हरिकाजी गुरुङलाई नियन्त्रणमा लिएको छ। म्यान पावरका सञ्चालक गुरुङले पीडित आफन्त कुट्ने गुन्डाहरूले आफूले नचिनेको हास्यास्पद दाबी गरेका छन्। अपरिचित गुन्डाहरू स्वतस्फूर्त रूपमा गुरुङका लागि कुटपिटमा उत्रिए होला नि त। आज हातपात गरेर सबै व्यवसायीले गरेन, कसले गर्यो भन्ने मलाई थाहा भएन सर। के त्यो तपाईँलाई थाहा छैन? के त्यो तपाईँको अफिसमा हातपात भएको हो, म नभएको हुनाले म चर्चा थिएँ माथि हातपात भनेको व्यवसायीहरूले हातपात गरेको। व्यवसायीले गरेको होइन, हजुर कसले गर्यो थाहा भने मान्छे टनाटनमा व्यवसाय कतिपय चिनिँदैन नि त। म्यान पावरका लागि परिचालन भएका गुन्डाहरूले कुटपिटको भिडियो खिचेका सर्वसाधारणको मोबाइल खोसेर दृश्य डिलिट गरेका थिए। मिडियामाथि भएको हमला खेदजनक। यता नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार एसोसिएसनका अध्यक्ष नरेन्द्र प्रसाद ढकालले पनि म्यान पावर कम्पनीमा मिडियामाथि भएको कुटपिट र दुर्व्यवहार खेदजनक भएको बताएका छन्। यस्तो दुर्व्यवहार गर्नेलाई छानबिन गरी कानुनी दायरामा ल्याउन पहल गर्ने अध्यक्ष ढकालले प्रतिबद्धता जनाएका छन्। न्युज 24 जस्तै राष्ट्रिय टेलिभिजनलाई माथि जान्दै देख्दै परिचय पत्र हुँदै जुन पक्षले यसरी दुर्व्यवहार गर्यो यसलाई म भर्त्सना गर्छु र यस्तो व्यक्तिहरूलाई पनि कानुन सङ्गत हिसाबले अगाडि बढ्नुपर्छ। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत गठित मार्शल टिमका संयोजक विष्णु लामिछाने हाम्रो सम्पर्कमा हुनुहुन्छ। संयोजकज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धेरै धन्यवाद। हजुर, अब वैदेशिक रोजगारीको क्षेत्रमा व्यथिति यो हदसम्म भयो कि न्याय माग्न जाँदा पीडितका आफन्तमाथि नै कुटपिट हुन थाल्यो सर, के भन्नुहुन्छ? यो दुःखद घटना हो। हजुर, अब हामीले अनुरोध गरिरहेका छौँ, कोही पनि व्यक्तिहरू श्रम स्वीकृति लिएर वैधानिक बाटोबाट मात्र जाउँ, अवैधानिक बाटोहरू खोजेर जाने कुराहरूले गर्दाखेरि समस्याहरू सिर्जना हुन्छ भनेर हामीले सूचना निकालिरहेका छौँ, हामीले अनुरोध गरिरहेका छौँ। र कुनै पनि मेन पावर कम्पनीले पनि श्रम स्वीकृति लिएर जुन वैधानिक प्रक्रिया छ त्यो अनुसार मात्रै मान्छेहरू चाहिँ वैदेशिक रोजगारीमा पठाउन पाउँछ। त्यो बाहेक अरू तरिकाबाट भिजिट भिसाको नाममा अरू कुनै नाममा पठाउँछ भने त्यो गैर कानुनी काम हो। र त्यसैको लागि चाहिँ हामी अब हाम्रो मन्त्रालय अहिले चाहिँ सक्रिय रूपमा लागिरहेको अवस्था छ। र जहाँसम्म अब त्यहाँको कुरा छ, अब त्यहाँ कुटपिट भइरहेको, अब त्यो मैले यहाँ टिभीमा यसो देखेँ। अब त्यसमा मेन पावर कम्पनीकै संलग्न छ कि अरू कसैको छ, प्रहरी पनि त्यहाँ उपस्थित भएको मैले देखिरहेको छु। उहाँहरूले अनुसन्धान गर्नु होला र त्यो एउटा आपराधिक कार्यको हो त्यो चाहिँ है, त्यो चाहिँ अब छुट्टै त्यसको चाहिँ अनुसन्धान होला। मूलभूत रूपमा चाहिँ हामी अब यदि उनीहरू भिजिट भिसामा गएर उहाँहरू अल्पत्र परेको अवस्था हो भनेदेखि चाहिँ म अनुरोध गर्न चाहन्छु हाम्रो वैदेशिक रोजगार विभाग अथवा हाम्रो 1141 नम्बर छ त्यसमा उहाँहरूले डकुमेन्ट सहित चाहिँ आफ्नो गुनासोहरू यदि राख्नुभयो भनेदेखि हामी कानुनी रूपमा हामीले कारबाही अगाडि बढाउँछौँ। सर, एक त भिजिट भिजामा चाहिँ कामका लागि भनेर मान्छे विदेश पठाउने, हरेक व्यक्तिबाट 8-8 लाख रुपियाँ असुल्ने, तर काम पनि नदिइकन विदेशमा चाहिँ अल्पत्र पार्ने, त्यसमाथि गुन्डा लगाएर पीडितका आफन्तलाई यसरी कुटाउने छ। अब यो मेन पावर कम्पनीमाथि तपाईँहरू कस्तो कारबाही गर्नुहुन्छ? तपाईँहरूको मार्शल टिम अहिले सक्रिय भएर लागिरहेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। र यो फुटपिट सम्बन्धी केस चाहिँ अब त्यो प्रहरीको उसमा गइसकेको छ। प्रहरीले अब त्यहाँ मैले देखिरहेको छु उहाँहरूले अनुसन्धान गर्दै कारबाही गर्ने कुराहरू गर्नु होला। अब जहाँसम्म भिजिट भिसामा चाहिँ मानिसहरू लगेको विषय छ, त्यो पीडितहरूले चाहिँ अब आफ्नो डकुमेन्टहरू सहित कमसेकम हामीलाई चाहिँ उहाँहरूले चाहिँ त्यो सूचना दिनुभयो, जानकारी दिनुभयो भने हामी चाहिँ कारबाही अगाडि बढाउँछौँ। अब तपाईँ मार्शल टिमको संयोजक पनि हुनुहुन्छ होइन, तर राज्यको संयन्त्र कमजोर भएका कारण पनि मेन पावर कम्पनी र तिनका दलालहरूको मनमानी बढेको छ। अब तपाईँहरूले यो विषयलाई कसरी हेरिरहनु भएको छ? यति बेला समाधानका लागि तपाईँले प्रयास के गरिरहनु? यो अत्यन्तै दुःखद विषय छ। अहिले हाम्रो माननीय मन्त्रीज्यूले चाहिँ यो विषयमा चाहिँ सक्रियतापूर्वक चाहिँ अब कोही पनि मान्छेहरू पीडित हुनु नपरोस्, मेन पावर कम्पनीहरू पनि आफ्नो नियम कानुनभित्र रहेर काम गरून्, ठगीको धन्दा चाहिँ बन्द होस् भनेर चाहिँ उहाँले सक्रियतापूर्वक केही कुराहरू अगाडि बढाउनु भएको छ। र अहिले चाहिँ सयौँ मान्छेहरूको चाहिँ गुनासोहरू आइरहेको छ। हामीले त्यसलाई हेरिरहेका छौँ, विश्लेषण गरिरहेका छौँ र त्यसलाई प्राथमिकता हेरेर चाहिँ कारबाहीको प्रक्रियाहरू अगाडि बढाउँछौँ। हिजो मात्रै हामीले मिनुवा चाहिँ यो मेन पावर कम्पनीमा हामीले स्टिङ अपरेसन गऱ्यौँ र चाहिँ उहाँलाई कानुनी दायरामा ल्याएका छौँ। र त्यस्तै अब अरू जो कोहीले पनि यो खाडी प्रदेशमा भिजिट भिसाको नाममा गैर कानुनी तरिकाबाट मान्छेहरू पठाउने, मान्छेहरू अवैध रकम असुल गर्ने, त्यो मेन पावर कम्पनी होस्, कोही व्यक्ति होस्, कोही दलाल होस्, तिनले चाहिँ ती कारबाहीको दायरामा आउँछन्। अर्कोतिर चाहिँ म अनुरोध गर्न चाहन्छु फेरि पनि यहाँहरूको लोकप्रिय यो सञ्चार माध्यम मार्फत कि चाहिँ कोही पनि नेपाली नागरिक चाहिँ अब यो प्रलोभनमा परेर अब यो श्रमको चाहिँ जुन मापदण्डहरू छ, श्रमका कानुनहरू छन्, श्रम स्वीकृति लिने र चाहिँ एउटा अथेन्टिक मेन पावर मार्फत अथवा चाहिँ व्यक्तिगत भिसामा जाने हो भने पनि त्यसको एउटा प्रक्रियाहरू छन्, त्यो एउटा लिएर श्रम स्वीकृति लिएर जाँदाखेरि उहाँ सुरक्षित हुनुहुन्छ। अब यसरी चाहिँ अब त्यहाँको कामहरू नबुझिकन यो चाहिँ भिजिट भिसाको नाममा जाँदाखेरि चाहिँ जोखिममा पर्न सकिन्छ, धेरै दुःख कष्टहरू हुनसक्छ। हामीले चाहिँ अब त्यो रोक्नलाई प्रयत्न गरेका छौँ। त्यसमा उहाँहरूको पनि सहयोग हामीलाई चाहिएको छ, त्यो पनि म अनुरोध गर्न चाहन्छु। सर, अहिलेसम्म अब तपाईँहरूको यो टिमलाई चाहिँ कसरी मानिसहरूले सम्पर्क गरिरहनु भएको छ, तपाईँहरूले कसरी रेस्पोन्स गरिरहनु भएको छ र तपाईँहरूलाई सम्पर्क गर्ने कसरी ऐन मौकामा जोडिनु भएको छ यो पनि बताइदिनुहोस्, किनभने विदेशमा धेरै मानिसहरूको बिल्ली बाढ छ सर, अल्पत्र अवस्थामा छन्, उद्धारको पर्खाइमा छन्। हजुर, एकदमै सही हो। न्युज 24ले यसमा धेरै राम्रो काम गरेको छ। यहाँहरूले चाहिँ यो यस्ता पीरमर्गमा परेका, दुःखमा परेका, कष्टमा परेका मान्छेहरूलाई प्रकाशमा ल्याएर हाम्रो पनि ध्यान आकृष्ट हुने गरेको छ र त्यसमा हामीले पनि त्यसमा एक्सन लिने गर्छौँ। र यसमा पनि हाम्रो 1141 नम्बर टोल फ्री नम्बर छ, त्यसमा चाहिँ उहाँहरूले फोन गरेर आफ्नो समस्याहरू टिपाउन सक्नुहुन्छ। मन्त्रीज्यूले 2टा नम्बरै उहाँले चाहिँ वेबसाइटमा राखिदिनु भएको छ, त्यो 24 घण्टा उठ्ने नम्बरहरू छ, त्यो पनि यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। अर्को हाम्रो वैदेशिक रोजगार विभागमा चाहिँ रेपिड यो एक्सन टिम पनि त्यहाँ छ,
त्यहाँ आएर पनि उहाँले चाहिँ आफ्नो गुनासो राख्न चाहनुहुन्छ भने त्यहाँ राख्न सक्नुहुन्छ। यी माध्यमबाट चाहिँ उहाँले आफ्ना प्रमाणहरू कागजहरू दुःख पीडाहरू राखिदिनु भयो भनेदेखि हामीलाई चाहिँ सहज हुन्छ। हामी त्यसलाई विश्लेषण गर्छौँ र प्राथमिकताका आधारमा हामी कारबाही गर्छौँ। भनेको अब तत्कालै तपाईँहरूले चाहिँ उद्धार गर्नुपर्ने स्थिति आयो भने तपाईँहरू तत्कालै उद्धार गर्नुहुन्छ। विदेशमा जो अल्पत्र परेका छन् ती मानिसहरूलाई ल्याउनुहुन्छ। त्यसमा कोही पनि व्यक्ति छुट्दैन, कसैलाई पनि एक्सक्युज हुँदैन। गैर कानुनी काम जसले गरेको छ त्यसमाथि चाहिँ सरकार एकदमै त्यसमा कुनै चाहिँ त्यसमा टोलरेन्स गर्ने पक्षमा छैन। त्यो कानुनी दायरामा तिनीहरूलाई ल्याइन्छ। हस्, समय र जानकारीका लागि म धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, देशमा कानुन छ तर राज्यका संयन्त्र कानुन कमजोर भइदिँदा यहाँ जोसुकैलाई जेसुकै गर्ने छुट छ। त्यसैको उपज आजको घटना यो घटेको हो। र हो, हामी सबै मेन पावर कम्पनी गलत छन् अथवा दोषी छन् भनेर भन्दैनौँ, तर अधिकांश मेन पावर कम्पनी र तिनका दलालहरूले नेपाली युवाहरूलाई बेरोजगारीको व्यवस्थाको फाइदा उठाउँदै ठगी धन्दा चलाइरहेका छन् र नेपाली युवाहरूलाई प्रलोभनमा पार्दै अलपत्र अवस्थामा पुर्याइदिने गरेका छन्। न रोजगारी, न खाना, न सुरक्षित बाँच्ने विदेशी भूमिमा नेपाली युवाहरू यस्तै किसिमका पीडाहरू भोग्न बाध्य छन्, अन्यायमा परेका छन् र विभिन्न यातना झेल्न विवश छन्। यसो हुनुको मुख्य कारण राज्यको संयन्त्र कमजोर हुनु नै हो। यसतर्फ राज्य गम्भीर बन्नु अति आवश्यक छ भन्दै अन्य विविध विषयहरू कार्यक्रममा प्रस्तुत गर्नेछौँ। पालो भएको छ ब्रेकको। ब्रेक पछाडि विविध विषयसित उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा आम नागरिकका प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको जवाबदेहिता खोज्ने, समाधान खोज्ने प्रारूपको यस कार्यक्रममा विभिन्न विषयहरू प्रस्तुत गरिरहेका छौँ। अब आजको अर्को विषय, मान्छेको नियत पनि कस्तो, लुट्नका लागि लास पनि छोड्दैनन्। दुर्घटनामा परेर ज्यान गुमाएकाहरूले लगाएको औँठी निकालेर राख्ने, मृतकको साथमा रहेका पैसा समेत लुटपाट गर्ने, मानवताले नै घुँडा टेकेको यस्तो घटना इलाममा भएको छ। माघ 13 मा पिकअप दुर्घटनामा मृत्यु भएका एक व्यक्तिको औँठी र 4 लाख रुपैयाँ आखिर कसले लग्यो? झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्य र इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल सिन्हाको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। इलामको रोङ गाउँपालिकामा माघ 13 मा भएको पिकअप दुर्घटनामा ज्यान गुमाएकाहरूको साथमा रहेको सुन र नगद लुटपाट गर्ने गिरोहको खोजीका लागि इलाम प्रहरीले छानबिन समिति गठन गरेको छ। दुर्घटनामा मेचीनगर नगरपालिका 4 का 56 वर्षीय रमेश कुमार थापा र 40 वर्षका सूर्य थापाको निधन भएको थियो। मृतक रमेश कुमार थापाको साथमा रहेको 4 लाख र उनले लगाएको आधा तोलाको सुन हराएपछि जिल्ला प्रहरी कार्यालयका डीएसपी गंगाबहादुर थापाको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। छानबिन समितिले सुन र नगद हराएको सम्बन्धमा सोमबारदेखि नै छानबिन सुरु गरिसकेको छ। पिकअप दुर्घटनामा ज्यान गुमाएकाहरूको लासबाट औँठी र नगद लुटिएको भन्दै झापा बाहुनडाँगीका अर्जुन कुमार कार्कीले इलामका सिडिओको नाममा खुला पत्र लेखेका थिए। हामी त पीडित थियौँ, हाम्रो त दुई दुईवटा लास त्यहाँ लडिरहेको थियो। हामीलाई चाहिँ एउटा सान्त्वना दिनुपर्ने ठाउँमा हामी माथि अप्काइ भयो। हामीले चाहिँ हाम्रो लास बनिरहेको ठाउँमा चाहिँ हामी लास भएको ठाउँमा पनि तपाईँको अर्को तलको लास गरेर हेर्नु भनेर अर्कोतिर चाहिँ हामीलाई डाइभर्ट गर्न खोजियो। त्यतिखेर त हामीलाई थाहा भएन, हामी एक कदम त्यहाँबाट चाहिँ एउटा लासबाट अर्को लासमा जाने अवस्था थिएन र हामीले त्यहाँ को थिए के थियो भन्ने कुरा पनि हामी त्यो एक किसिमको बेहोस अवस्थामा थियौँ र हामीप्रति प्रहरीले गरेको व्यवहार अलिकति राम्रो लागेन। मेरो विचारमा त्यो जुन औँठी चाहिँ कोतारिएर लगिएको छ त्यो चाहिँ लास अलिक भरे लास चाहिँ कक्रिसकेपछि लगेको हो भन्ने चाहिँ लाग्छ, किनभने त्यो अम्ला यसरी डुब्लिएकोबाट चाहिँ कोतारेर लगिएको छ होइन। निवेदनमा मृतक थापा प्रत्येक बिहिबार पिकअप भ्यान लिएर खस्ती किन्न इलाम पुग्ने गर्थे। उनको अप्रत्याशित निधनका कारण परिवार शोकमा डुबेको छ। एक्सिडेन्ट भइसकेपछि चाहिँ मृत भइसकेपछि हो कि मृत्यु हुनु अगाडि नै हो। बुवासँग भएको अब सुनको औँठी धुलाबारीमा चाहिँ एकजना बुवाकै व्यापार गर्ने साथीलाई चाहिँ बुवाले 1,25,000 रुपियाँ चाहिँ त्यहीँ दिएर 2,75,000 चाहिँ लिएर जानुभएको रहेछ। बुझ्दाखेरि उहाँ आएर हामीलाई क्लियर गर्दाखेरि चाहिँ 1,25,000 चाहिँ मलाई दिनुभएको भनेर उहाँले आएर क्लियर गर्नुभयो। त्यो कुरो 2,75,000 चाहिँ क्यास पैसा थियो र त्यहीँबाट गायब भएको छ। उठाइदिएर त्यो पैसा लगे पनि त्यसलाई बरु हामीहरू 5 लाख 6 लाख रुपियाँ पैसा दिन सक्थ्यौँ नि त। उपचारमा चाहिँ पहिले ल्याइदिएको भाइ, उनीहरूको त्यहाँ जहिले लुटाएर आए, जहिले कतिखेर गाडी पल्टिन्छ, कसलाई लुट्ने, कतिखेर चामलको गाडी पनि पुलिसहरू पनि कस्तो थियो तर फेरि यहाँ त यस्तै गर्छन् भन्ने।
माघ 13 को बिहान 5:30 बजे रोङ गाउँपालिका वडा नम्बर 4 किटनी नजिकै पहिरो भन्ने ठाउँमा पिकअप भ्यान दुर्घटनाग्रस्त भएको थियो। खसी बोका खरिद गर्न थापाको साथमा 4 लाख रुपैयाँ थियो। इलाम नपुग्दै बाटोमा दुर्घटना भएपछि उद्धारका लागि पुगेकाहरू कसैले त्यो रकम लुटपाट गरेको हो कि भन्ने आशंका पनि गरिएको छ। पिकअप भ्यान सडकबाट करिब 500 मिटर तल खसेको थियो। दुर्घटनाको सूचना पाउने बित्तिकै प्रहरी टोली त्यसतर्फ गएको थियो, तर प्रहरी पुग्नु अघि नै त्यहाँ स्थानीयको भिड लागिसकेको थियो। घटनाको 4 दिनपछि छानबिन समिति गठन। पिकअप भ्यान दुर्घटनामा 2 को मृत्यु र 1 घाइते भई नगद तथा सुन हराएको सम्बन्धमा छानबिन गर्न इलाम प्रहरीले घटनाको 4 दिनपछि मात्रै छानबिन समिति गठन गरेको छ। दुर्घटनामा मानवीय तथा भौतिक क्षति मात्रै भएको हो भन्ने सूचना बाहिरिएको थियो। पछि मृतकका छिमेकी अर्जुन कुमार कार्कीले प्रमुख जिल्ला अधिकारीले पत्र लेखेपछि प्रहरीको ध्यान तानिएको थियो। माघ 13 मा दुर्घटना भएको भए पनि माघ 17 मा मात्रै जिपरका इलामले छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले कहिलेसम्ममा अनुसन्धान सम्पन्न गर्छ भन्ने विषयमा जिपरका इलामले जारी गरेको प्रेस विज्ञप्तिमा केही उल्लेख छैन। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय इलामका प्रवक्ता तथा छानबिन समितिका संयोजक गंगा बहादुर थापा। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब यो अचम्मको विषय, लासबाट समेत धनमाल लुटिएको यो खबरले यति बेला धेरैको ध्यान तानेको छ। घटनाबारे छानबिनको जिम्मा तपाईँलाई नै दिइएको छ। नगद र सुन लासबाट चाहिँ निकालिएको दाबी पुष्टि हुने केही आधारहरू भेट्नुभयो सर? यस्तो छ, अब यसमा चाहिँ यो माघ 13 गते बिहान अन्दाजी यो 5:45 बजेको समयमा चाहिँ रोङ गाउँपालिकाको वार्ड नम्बर 4 पहिरो स्थितमा एउटा जिप दुर्घटना हुँदाखेरि चाहिँ त्यसमा सवार 2 जनाको घटनास्थलमा मृत्यु भयो र त्यसको चालक चाहिँ गम्भीर घाइते भएर चाहिँ उपचारार्थ चाहिँ हुनुहुन्छ अहिलेसम्म चाहिँ। अनि यो घटना घटिसके पछाडि अब एउटा एक किसिमले चाहिँ सवारी दुर्घटनाको हिसाबले चाहिँ सुरुमा चाहिँ अनुसन्धान सुरु हुन्छ र पीडितको तर्फबाट चाहिँ उहाँहरू चाहिँ त्यो जो मृतक हुनुहुन्छ उहाँहरू चाहिँ यो खसी बाख्रा किनबेच गर्ने चाहिँ व्यापारी पनि भएको हुँदाखेरि उहाँहरूको साथमा चाहिँ पैसा 4 लाख जति पैसा पनि थियो र सुन पनि हरायो भन्ने खालको कुरा आउने बित्तिकै अनि हामीले त्यसतर्फ पनि हामीले चाहिँ अनुसन्धान चाहिँ सुरु गऱ्यौँ र यो अस्ति 16 गते चाहिँ उहाँको पीडितहरूको तर्फबाट चाहिँ फ्यामिलीको तर्फबाट लिखित रूपमा नै हाम्रोमा निवेदन गरिसके पछाडि चाहिँ यसको चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गर्नको लागि मेरै नेतृत्वमा चाहिँ एउटा छुट्टै अनुसन्धान टिम पनि गठन भएर हामीले चाहिँ यो घटनामा चाहिँ यो रुपैयाँ पैसा हराएको अथवा चाहिँ त्यो लुटिएको अथवा सुन हराएको सम्बन्धमा चाहिँ के कसो भएको हो भन्ने सम्बन्धमा विस्तृत रूपमा हामीले एकदम सूक्ष्म तवरबाट चाहिँ हामीले अनुसन्धान सुरु गरिसकेका चाहिँ छौँ। अब यसमा त्यो यदि त्यस्तो किसिमको चाहिँ भए गरेको चाहिँ पाइएको खण्डमा चाहिँ जोसुकै संलग्न होस् हामीले चाहिँ कडाभन्दा कडा कारबाही हामी चाहिँ गर्छौँ। हजुर प्रवक्ताज्यू, जस्तो अब घटनास्थलमा चाहिँ प्रहरीभन्दा पहिले स्थानीय पुगेका थिए र स्थानीयहरूकै भिड थियो भनेर भनिएको छ। हालसम्मको अनुसन्धानमा भन्न मिल्ने केही उपलब्धिहरू छन्? हजुर, त्यहाँ सूचना जस्तो दुर्घटना भएको सबैभन्दा पहिला देख्ने स्थानीय नै हुनुहुन्छ र उहाँहरू प्रहरी पुग्नुभन्दा पहिला त्यहाँको केही स्थानीयहरू पुग्नु भएको छ र प्रहरीलाई सूचना प्राप्त हुन साथ प्रहरी पनि पुग्यो र प्रहरी पुग्नुभन्दा करिब 15-20 मिनट अगाडि स्थानीय चाहिँ पुगिसक्नु भएको अवस्था चाहिँ देखिन्छ। र यसमा हामीले अहिलेसम्म अनुसन्धान गर्दाखेरि चाहिँ केही कुराहरू चाहिँ त्यो यो रुपैयाँ पैसासँग सम्बन्धित केही कुराहरू हामीले चाहिँ खुलेको छ। केही कुराहरू जुन अहिले अब अनुसन्धानको सिलसिलामा भएको हुनाले चाहिँ सबै कुराहरू अहिले मैले यहाँ व्यक्त गर्न चाहिँ मिल्दैन। कुराहरू हामीले चाहिँ जोड्दैछौँ, खुल्दैछ र छिटै नै हामीले चाहिँ यथार्थ कुरा चाहिँ बाहिर ल्याउँछौँ। अब विशेष गरी पिकअपका चालक घाइते अवस्थामा रहेको र उनको B&B अस्पताल झापामा उपचार भइरहेको भन्ने छ। चालकले पनि यसबारे केही बताए कि तपाईँलाई केही भन्न मिल्छ भने केही भन्नुहोस् न। चालकसँग मेरोमा आज मात्र मेरो कुरा भएको थियो फोनमा। यद्यपि उहाँको स्वास्थ्य अवस्था चाहिँ अब अझै सामान्यकृत अवस्थामा चाहिँ भइ नसकेको कारणले गर्दाखेरि र उहाँलाई आरामकै जरुरत हुँदाखेरि मैले धेरै विस्तृतमा मैले सोध्न पनि सोधिनँ। केही सामान्य कुराहरू मैले चाहिँ उहाँसँग बुझेको छु र ती कुराहरू अहिले मैले यहाँ राख्न त्यति उचित चाहिँ मैले ठान्दिनँ र पछि उहाँसँग हामीले चाहिँ सम्बन्धित ठाउँमै गएर चाहिँ विस्तृत रूपमा पनि उहाँसँग हामीले बुझ्ने कुरा हुन्छ
र यथार्थ रूपमा चाहिँ के कुरा भएको हो, के कुरा घटना के हो र चाहिँ जसरी चाहिँ बाहिर चाहिँ कुराहरू आयो त्यो कुरा हो कि होइन भन्ने कुरा चाहिँ हामीले पछि सबै कुराहरू चाहिँ पत्ता लगाएर हामी सार्ने गर्छौँ। हुन त तपाईँहरू अनुसन्धान गरिरहनु भएको छ, अब यो अनुसन्धान कहिलेसम्म पुरा होला त प्रवक्ताज्यू, कति समय पर्खनु? अनुसन्धान अब यस्तो हुन्छ, यो अनुसन्धान फेरि भनेको कस्तो चाहिँ विषय पऱ्यो भन्दाखेरि यो यति दिनभित्र अथवा यति घन्टाभित्र यति नै अवधिभित्र यो टुङ्गिन्छ भन्ने अब यो अलि यकिनका साथ भन्न चाहिँ सकिँदैन, तर पनि हामीले चाहिँ छिटोभन्दा छिटो हामीले चाहिँ यसलाई निष्कर्षमा हामी पुऱ्याउँछौँ। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभाव, यो इलामको घटना हामीले प्रस्तुत गऱ्यौँ र लासको समेत सम्पत्ति अथवा भनौँ न पैसा सुन लुट्ने यो कस्तो किसिमको नियत मानव समुदायमा यस किसिमको यो परिस्थिति देखिएको छ। हुन त यदाकदा सुन्छौँ पनि हामीले दुर्घटना भएका बेला यस किसिमका घटनाहरू हुन्छन्, लासबाट समेत सम्पत्तिहरू लुटिन्छन्, पैसा लुटिन्छन्, सुन चाँदीहरू लुटिन्छन्, गरगहना लुटिन्छन् भन्ने किसिमका कुराहरू सुन्दै आएका हौँ। तर यसले विशेष गरी यो समाचारमा मात्रै यो विषय आएको थिएन, तर सोही कारण पनि हामीले एक किसिमको समाजलाई सन्देश जाओस् र यस किसिमको नियत चाहिँ नदेखियोस् फेरि पनि भन्ने उद्देश्यले हामीले यो अत्यन्त संवेदनशील विषयको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। यद्यपि यसको अनुसन्धानबाट यसको घटनाको वास्तविकता के हो र कसले यो किसिमको घृणित कार्य गरेका हुन् यसको पक्कै पनि यस विषयको पर्दाफास हुने नै छ, यदि अनुसन्धान सही ढङ्गले अघि बढ्यो भने भन्ने किसिमको कुराहरू आएको छ। प्रहरीसँग सोही विषयमा हामीले कुराकानी पनि गरेका छौँ, छानबिन समिति पनि बनेको छ। खैर, यो विषयलाई यही थाती राख्छौँ र यति बेला कोही दर्शक फेरि हामीसँग भाइबर मार्फत जोडिनु भएको छ, सम्भवतः उहाँहरू पनि विदेशी भूमिबाटै हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट जोडिनु भयो यहाँहरू? हजुर, सुन्दै हुनुहुन्छ मलाई? नमस्कार, हामी अहिले साउदीमा छौँ। हामी साउदीको कुन ठाउँबाट जोडिनु भयो यहाँहरू? हजुर, साउदी अहिले हामी रियादमा छौँ सर। साउदीको रियादमा के का लागि सम्झिनु भयो तपाईँहरू, के समस्यामा पर्नुभयो, कतिजना हुनुहुन्छ? हजुर सर, हामी आएको अहिले साउदीमा 35-40 दिन हुन लाग्यो, 35 दिन भयो हामी चाहिँ होइन, अहिलेसम्म काम पनि पाएको छैनौँ, कम्पनीले केही रेस्पोन्स गरेको छैन। हजुर, मेन पावरले हामीलाई अब डाइरेक्ट कम्पनी भनेर पठायो, यहाँ काम पनि पाइएको छैन, खाना बस्न सुविधा छैन, हामीलाई साह्रै गाह्रो भइरहेको छ। हजुर, भनेको कतिजना हुनुहुन्छ तपाईँहरू? मैले त अहिले तपाईँहरूलाई 3 जना देखिरहेको छु, अन्य साथीहरू पनि हुनुहुन्छ तपाईँहरू जस्तै समस्या भोग्ने? हजुर, हामी 4 जना छौँ, 1 जना आउँदै हुनुहुन्छ, उहाँले जोइन हुनुहुन्छ, हजुरसँग आउँदै हुनुहुन्छ। यहाँ इमर्जेन्सी भनेर 2 मिनटको लागि बाहिर जानुभएको छ, आउँदै हुनुहुन्छ। ठिक छ, अब तपाईँहरूलाई के कामका लागि भनेर लगिएको थियो, कुन मेन पावर कम्पनीले तपाईँहरूलाई त्यहाँ पुऱ्यायो, तपाईँहरू भिजिट भिजामा जानुभएको हो कि अथवा श्रम स्वीकृति लिएर जानुभएको हो कि के हो, यसबारे अलिकति विस्तृतमा बताइदिनुहोस् त। हजुर, हामी नेपाल सरकारद्वारा स्वीकृति लिएर बकाइदा सर हामी आएको हो, यहाँको लागि हामी एमडिके मेन पावरबाट आएको हो। यो तामाङ सिचोक अल नेपाल हस्पिटलभित्र छ यो मेन पावर चाहिँ। हजुर, हामी यो साउदीमा वेयर हाउस हेल्पर भएर काममा आएको हौँ हामी श्रम स्वीकृति लिएर है सर। यहाँ चाहिँ भने जस्तो काम भएन, सप्लाई कम्पनी रहेछ, हामी टायर कम्पनी भनेर पठाएको थियो, यहाँ कम्पनीले हामीलाई केही कामको इन्भेस्टिगेसन गर्दैन, हामीलाई रेस्पोन्सै गरेन कम्पनीले। हामीले कतिचोटि मेन पावरमा फोन गरेर हामीले यस्तो यस्तो समस्या छ भनेर कति सेयर गर्यो सर, हामीलाई मेन पावरले पनि हामीलाई भोलि भन्दा हाम्रो आज 35 दिन बितिसक्यो, यहाँ कम्पनीले खाना नै पैसा नदिने, यहाँ बस्न सुविधा छैन, हामी चिसो भएमा सुत्नुपर्छ, यहाँ बस्नुपर्छ, गाह्रो भइरहेको छ हामीलाई। दिनहरू बिताउन हामीलाई जसरी हुन्छ त्यसरी हाम्रो समस्याहरू सल्भ गरिदिनु होला भनेर हजुरहरूलाई हामीले सम्झेको छ। अब तपाईँहरूको चाहना चाहिँ के हो त? अब तपाईँहरू त्यहाँ मेन पावरले भनेअनुसार काम होस् भन्ने चाहनुहुन्छ कि अथवा के हो तपाईँहरूको चाहना? हामी सर अब यहाँ के अरे कम्पनीले हामीलाई केही रेस्पोन्सै गरेको छैन, हामी नेपाल आउन चाहन्छौँ, हामीलाई यहाँ धेरै बिजोग छ, खाना बस्नको लागि पनि, खाना बस्नको लागि हामीलाई सुविधा छैन, धेरै दुःख पाएको छौँ हामी। यहाँ 3-4 दिनदेखिबाट बासी रोटी खाँदै बस्नुपर्ने स्थिति भइरहेको छ। हजुर, अरू साथीहरू पनि केही बताउन चाहनुहुन्छ? भन्नुहोस् न, केही थप्नुहोस् तपाईँहरूका कुराहरू। हजुर सर, हाम्रो यहाँ समस्या धेरै भइरहेको छ, हामी यहाँ भोकभोकै बस्नु परेको छ। हेर्नु, हाम्रो समस्याहरू
मेन पावरमा हामी आएको मेन पावरमा फोन गरेर भन्दा नि अब भोलि खानाको पैसा दिन्छ तिमीहरूलाई भनेर हामीलाई एक दिन बिताइ गरी 35 दिन बिति गयो सर। हामी यहाँ धेरै दुःख पाएर कति दिन त भोकै पनि बस्नु परेको छ। उसले दिएर खाएको दिनहरू बिताउँदैछौँ हामी। हस्, तपाईहरू सुरक्षित रहनुहोला। तपाईहरूको विषयमा हामी पक्कै पनि बुझ्ने कोसिस गर्नेछौँ। मेन पावरका सञ्चालकको थप डिटेल्स हामीलाई पठाइदिनु होला, मेन पावर कम्पनीको। त्यस पछाडि के भएको रहेछ हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ र तपाईँहरूलाई सहयोग गर्ने कोसिस हाम्रो तर्फबाट रहनेछ। दर्शक महानुभावहरू, यति बेला विदेशी भूमिबाट हामीसँग जोडिनु भएको थियो साउदीबाट। मानिसहरू रोजगारीका लागि त्यहाँ पुग्छन्, तर गएको 1 महिनाभित्रै अथवा केही छोटो समय अवधिभित्रै फेरि पनि स्वदेशमै फर्किन्छु भन्ने किसिमको मानसिकता बनाउन विवश हुन्छन्। यो सबै परिस्थिति मेन पावर कम्पनीले एउटा कामका लागि भनेर, एउटा कम्पनीमा का लागि भनेर त्यहाँ पुर्याउने, त्यस पछाडि त्यो किसिमको परिस्थिति त्यहाँ नभइसके पछाडि ती विदेशमा पुगेका युवाहरू यसै गरी आफ्नो मानसिकता बदल्न विवश हुन्छन्, जसको एक उदाहरण यो पनि हो। यस विषयलाई हामी फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कुमारी। कुमारी भन्नुभयो, यहाँको शुभ नाम? हजुर, कुमारी जेल। हजुर, कहाँबाट कल गर्दै हुनुहुन्छ? म अहिले भैँसेबाट पार्टीबाट। तपाईँको समस्या के थियो? आफ्नो गुनासो राख्न सक्नुहुनेछ। हजुर, मेरो चाहिँ त्यो उता एकजना चापा गाउँको त्यो सरोज नेवार भन्ने मान्छेले नि उहाँले जग्गा दिन्छु भनेर हामीलाई उता हेलटुडामा। हजुर। अनि उहाँले जग्गा दिन्छु भनेर हामी 4 जना मिलेर उहाँको जग्गा लिने भनेर बाइना गरेको थियो। हजुर। अनि उहाँले चाहिँ फेरि हामीलाई मैले चाहिँ क्षमता त्यति धेरै नभएर 1 रोपनी मात्रै लिने भनेको थियो होइन। हजुर। अनि उहाँले चाहिँ 2 रोपनी हाल्नुभयो। अनि मलाई ठुलो भयो त्यो मलाई 1 मात्रै काटेर दिनु भन्दाखेरि त्यो उहाँले दिनु भएन। अनि पछि उहाँले चाहिँ अरू मान्छेलाई बेच्नु भयो होइन। अनि मैले त्यो बेच्दाखेरि अनिखेर त्यो पैसा कि पाउनु पर्यो कि मेरो राखेर बेच्नु भन्दाखेरि त्यसो गर्नु मिल्दैन, त्यो मोडमा नै बेच्नुपर्छ भनेर उहाँले अरू मान्छेले बेच्नु भयो। अनि उहाँले बेचेपछि म पैसा नै दिन्छु, बेच्छौँ हिसाब गरेर दिन्छु भनेर भन्नुभयो। अनि त्यसपछि होला भन्दा होइन 4.5 वर्ष भइसक्यो। उहाँले फोन गर्दाखेरि चाहिँ कहिले उठाउँदैन, कहिले उठाउनुहुन्छ। अनिखेर भोलि आउँछु, पर्सि आउँछु, अनि कहिले दसैँमा आउँछु, कहिले केमा आउँछु भन्छ। अहिलेसम्म दिनु भएन। अनि तपाईँले यस विषयमा कानुनी उपचार खोज्नु भयो त? कहीँ कतै प्रहरीमा गएर उजुरी गर्नुभयो उहाँ विरुद्ध? छैन सर, कानुनी भन्नाले नि हजुर हामी किन कानुन गर्ने भनेर पुलिसकोमा जानुभन्दा पनि अनि तपाईँहरूलाई नै सम्झेको त्यो हो। ठिक छ, अब कानुनी उपचार खोज्नु भयो भने हामी पनि आफ्नो तर्फबाट बुझ्ने कोसिस गर्नेछौँ। तर कानुनी उपचारको बाटो तपाईँले पनि अवलम्बन गर्नुपर्ने हुन्छ। त्यस पछाडि यसको समाधान निस्कन अझ बढी सहज हुन्छ। एकपटक तपाईँ प्रहरीमा गएर उजुरी गर्नुहोला, हामी यही सल्लाह तपाईँलाई दिन चाहन्छौँ। प्रहरीमा गएर पनि भन्नु पर्यो मैले? हजुर, प्रहरीमा गएर उजुरी गर्नुहोला। अनि उहाँहरूले पनि मद्दत गर्ने कोसिस गर्नुहुनेछ, हामी पनि हाम्रो तर्फबाट सहयोग गर्ने कोसिस गर्नेछौँ। के रहेछ बुझ्ने कोसिस गर्नेछौँ। जोडिनु भयो, आफ्नो समस्या राख्नुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै र उहाँसँगको यो अन्तिम कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको जानकारी प्राप्त भएको छ। आम सर्वसाधारणका गुनासाहरू समेट्दै ती विषयहरूको समाधान खोज्ने क्रम निरन्तर जारी छ। आजको कार्यक्रममा विशेष गरी कैलालीको घोडागढी नगरपालिकाको क्याम्पस भवन बनाउन 40 लाख खर्च गरिएको, तर पिलर मात्रै त्यहाँ ठडिएको, तर त्यो पनि अधुरै रहेको विषयको प्रसङ्गको एउटा विशेष रिपोर्ट पनि बाँकी थियो। यो रिपोर्टलाई हामी आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। र यस्तै कुनै आपद विपदमा पर्नु भएको छ भने 24 घण्टा हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 NTC अर्थात् भाइबर नम्बर 98 84 011 037 मा तपाईँले 24 घण्टा कल गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।